You roll guard the union, so you kick a copper day? You all look good copper. All look good. Azure. You are Sisnu butter, Sisnu lay Sisnuko bokrako resa. Sisnuko bokrako resa. Resa. Resa butter is to tire bar. Azure. And you beat my collar back, or you use the costed in skins that you think. I are mix garn parsa. Azure. Ulan aru, cotton aru, mix garn. Mix garn you. Azure. Pure Sisnuko bokravata the way in any. Tupani unsa. तर यस्तो डिजाइन को हुँदैन हैन यस्तो यस्तोमा हुन्छ ए पुरा सिस्नो यो चाहिँ पुरा सिस्नो अ प्योर 100% नेचुरल कलर कपडा भएपछि त यो कपडाबाट कोट बनाउँदा पनि भयो ब्याग बनाउँदा पनि भयो हजुर जुत्ता बनाउँदा हुन्छ हजुर सबै हो सर यो निकाल्न चाहिँ कतिको मेहनत पर्छ मेहनत त धेरै पर्छ नि जंगल गएर लोकता काडेर ल्याउनु धेरै गाह्रो हजुर सिस्नुले पोल्ने हुन्छ अनि अलिकति नयाँ मान्छेलाई त झन् गाह्रो छुन पनि सकिँदैन यो रोलमा पनि कसैलाई चाहियो भने ट्रेलरहरुले अथवा यो कपडा प्रयोग गरेर म विभिन्न सामग्री बनाएर बिक्री गर्छु भन्नेलाई पनि भयो यो मिटरको कति पर्छ सर यो यो मिटरको 500 550 750 सम्म पर्न आउँछ पर्न आउँछ हैन अ यो यिनीहरुको पनि विनि यसको 750 धेरै खालको हुन्छ हैन 500 देखि अब 750 सम्म यो कपडा यो चाहिँ त्यो चाहिँ खाडीको हो त्यो चाहिँ खाडीको है यो चाहिँ धागो अब यो बाहिरैको होला हजुर इन्डियाको भनौं न बुन्ने चाहिँ यहाँको दिदीबहिनीले बनाउँछ यहाँको दिदीबहिनीले बन्छ तानबाटै बुन्छ कि तानबाटै ह्यान्डलुमबाटै बन्छ ए हजुर तानबाटै बुन्छ हैन यो कपडाहरु चाहिँ यही दिदीबहिनीले बनाउनु भएको हो हजुर यो के अल्लोकै हो पुरै सबै अल्लो हो सबै अल्लो है हजुर कस्तो गजब छ कति जति पर्छ दाइ यसको चाहिँ यसको 2000 2500 3000 त्यस्तै पर्छ हजुर यो कोटको कोटको पनि अब 6000 6500 4000 त्यस्तै हेरी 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 बन्ने गर्छ ब्यागहरु नि बनाउनु हुन्छ रहेछ ब्यागहरुले हजुर हजुर ब्यागहरु चाहिँ कति जति पर्न आउँछ ब्यागहरु 1000 1500 5-600 त्यो हेरी हेरी हुन्छ यसको हेर्दा खेरिको आकर्षकता अथवा यसको यो बुझेकाले त यही कपडाहरु प्रयोग गर्छन् नि हैन हजुर यो बजार चाहिँ कस्तो छ दाइ राम्रो छ पहिले राम्रै थियो यो कोरोना पछि चाहिँ अलिकति यसको बजार राम्रो छैन तपाईहरुले को चाहिँ यो स्वदेशी बजारमै खपत हुन्छ कि विदेशी बजारमै जान्छ अ हाम्रो स्वदेशमै हो हैन यो मिक्सहरु चाहिँ स्वदेशमै हो यो प्योर 100% को चाहिँ अब बाहिर पनि जाने हो तर हामीले गर्दैनौ काठमाडौँतिर दिन्छौं तपाईहरुले यो सुरु गर्नु भएको चाहिँ कति जति भयो त हाम्रो त यो सिपहरु त सानै देखि हो व्यवसाय चाहिँ 25 वर्ष भन्दा धेर भइसक्यो 25 वर्ष भन्दा धेरै भयो तपाईहरुले चाहिँ यसरी रोल कपडाको थान नै बेच्नु हुन्छ कि यसबाट विभिन्न कटिङ गरेर पनि बनाउनु हुन्छ विशेष हामीले थान पीस नै बेच्ने हो बेच्नु हुन्छ यो के मिटको आधारमा हुन्छ अ केही अब सामान बनाएर पनि बेच्छौं ब्याकहरु यस्तो पर्सहरु हजुर अ त्यस्तो त्यस्तै हामीले सानो तिनो बनाउँछौं भनौं वार्षिक कति जति कपडा निकाल्नु हुन्छ तपाईहरुले हजुर वार्षिक कति जति कपडा निकाल्नु हुन्छ वार्षिक हाम्रो 1000 देखि उभै हुन्छ 2000 सम्म मिटर हजुर अब अन्य कपडा छोडेर यो कपडा चाहिँ किन प्रयोग गर्ने भन्ने प्रश्न आयो भने के छ यसका फाइदाहरु अलिकति बताइदिनु न यस यो भनेको आफ्नो स्वदेशमै आफ्नो स्थानीय भनौं कच्चा पदार्थ देखि बनेको हुनाले अब रोजगारी पनि हैन दिदीबहिनीलाई हुन्छ बनेको अब आफूले बेच्न पायो भनौं न बनेको त अब त्यो बनेर आको त अब उनीहरूले हामीलाई बेच्थ्यो यो चाहिँ हामीले बेच्ने भयो त्यसैले अब फरक छ रोजगारी भयो अनि दिदीबहिनीलाई अरूलाई पनि भयो र पैसा आफूतिर आउने भयो भनौं न यसको हजुर कस्तो छ यो व्यवसायबाट राम्रै छ तपाईलाई स्वदेशमै स्वदेश उत्पादन गर्दाखेरि आर्थिक हिसाबले कुरा गर्दा कस्तो छ ठिकै भन्नु पर्छ त्यस्तो धेरै राम्रो पनि हैन छैन निराशाजनक पनि छैन छैन दुःख गर्ने हो तर यो विविध कारण हैन यो कोरोनाको समस्याले चाहिँ यसको घटेको छ भनौं संखुवा सभामा भनौं न अब त्यहाँ दिदीबहिनीहरूले आफ्नै ठाउँमा
उद्यमी बन्ने वातावरण छ कि छैन त गरिराख्या छन् कि छैनन् के छ त अब यसको विशेष बजार हो हैन बजार चाहिँ अब अलिकति कम छ अब दिदीबहिनीहरुले सजिलो गरी भन्नु न आफ्नै ठाउँमा बसेर काम गर्ने चाहिँ अब छ भन्नु न त्यस्तो बात हो तर अब त्यसलाई अब बजारमा लान बेच्न चाहिँ समस्या भइराछ उत्पादन त अब जति पनि गर्न सकिने स्थिति छ भन्नु जति नि उत्पादन चाहिँ गर्न सकिन्छ बजारको मात्र अलिकति अभाव कति वर्ष भयो तपाईले यही यसमै पूर्ण रूपमा लाग्नु भएको चाहिँ यसमा पूर्ण रूपमा लागेको हामी लगभग 60 सालदेखि चाहिँ हामी पूर्ण रूपमै हो 18-19 वर्ष पूर्ण रूपमा यसमै तपाई व्यस्त हुनुहुन्छ यसै हो पेशै यही हो भन्नु एक प्रकारले अब यो नेपाली टोपी राष्ट्रिय झण्डा राखेर हैन क्याप टोपी जो यो बनाउनु भएको छ आकर्षक यो कति वर्ष सर के हो यो यसको 700 हो 700 है हजुर यो केबाट बनेको यो अल्लैबाट सिस्नो अल्लैबाट बनेको नेपाली ढाका टोपीहरु पनि राम्रो राम्रो बन्द रहेछ हैन हजुर हजुर यो देखाइदिनु न दुई चार वटा हाम्रो दर्शकहरुलाई यसो कति पर्ने हो केबाट बनेको हो यो अल्लोबाटै बनेको यसको मूल्य भने 500 हो हजुर यसको चाहिँ मिक्सहरु हुन्छ अरु कटन उलन यस चाहिँ 100% अल्लो ए 100% उलन हो अल्लो जी 500 रुपैयाँ पर्ने भयो पर्ने हजुर वाओ गजब गजबको टोपीहरु पनि यसबाट बन्ने रहेछ हैन हुन्छ हामीलाई जानकारी दिनुभयो धेरै खुसी लाग्यो धन्यवाद छ तपाईलाई जानकारीको धन्यवाद तपाईलाई पनि